नमस्ते सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। आज हामी विज्ञान विषय प्राणी विज्ञानको अर्को पाठमा जाँदैछौँ र आज हामी 21-19 को वंशानुक्रम अथवा हेरिडिटी पाठबारे हामी आज छलफल गर्नेछौँ। सम्पूर्ण विद्यार्थीलाई थाहा भएकै कुरा हो, हाम्रो संसारमा विभिन्न किसिमका जीव जन्तुहरू रहेका छन् र ती जीव जन्तुहरूमा पनि एक आपसमा भिन्न छन्। एउटै पुर्खा, एउटै आमाबुवाका छोराछोरीहरू पनि फरक किसिमको, आमाबुवाको भन्दा पनि फरक किसिमको गुणहरू रहेको हामी पाएका छौँ। र यो कसरी भएको छ त, र यो किन हुन्छ, के कारणले गर्दाखेरि हुन्छ, यी यावत विषयको बारेमा हामी आजको यस च्याप्टरमा, यस पाठमा हामी छलफल गर्नेछौँ। र हामी स्लाइडमा पनि हामीले देखिराखेका छौँ। चित्रमा, स्लाइडमा हामीले सङ्ख्येकिराको एउटा समूह देखेका छौँ र यो सबै सङ्ख्येकिराको समूह एउटै माउबाट जन्मेका सङ्ख्येकिरा हुन्। तर पनि यिनीहरूको सेल, यिनीहरूको हामीले बाहिरी आवरण भन्छौँ, खोलको आकारमा विभिन्न किसिमको भिन्नताहरू पाउँछौँ। र यो किन भयो त, के कारणले गर्दाखेरि भएको भन्ने कुराको उत्तर हामीले यो पाठमा हामी पाउँछौँ। र योभन्दा अघिल्लो पाठ क्रोमोजोम र लिङ्ग निर्धारणमा पनि यसबारे थोरै चर्चा भइसकेको छ कि जीव तथा वनस्पतिहरूको सम्पूर्ण गुण भनेको क्रोमोजोमले निर्धारण गरेको हुन्छ। जिनले फरक फरक किसिमको प्रोटिनहरू बनाउँछ र प्रोटिन फरक किसिमको प्रोटिन बन्ने क्रममा र आमाबुवाको भन्दा छोराछोरी भिन्न, छोराछोरी भन्दा पनि नाति नातिनी भिन्न भएको हामी पाउँछौँ। र यो जिनले कसरी काम गर्छ त, र विशेष गरी गर्भधारणको अवस्थामा जिनले कसरी महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरामा हामी यो पाठमा अझ बढी मात्रामा छलफल गर्नेछौँ। र जिन भनेको के हो त? जिन भनेको स्वाभाविक रूपमा हाम्रो सम्पूर्ण सजीवहरूको गुण निर्धारण गर्ने तत्त्व, एउटा इकाइलाई हामी भन्छौँ जिन भन्छौँ। जिन डिटरमाइन्स द इन्डिभिजुअल क्यारेक्टरिस्टिक्स अफ एन अर्ग्यानिजम। र आमाबुवाको गुण छोराछोरीमा सर्दै जाने त्यो प्रक्रिया, जिनको त्यो विशेषता, त्यो गुणलाई हामीले अध्ययन गर्ने छुट्टै विज्ञान छ। त्यो विज्ञानलाई हामी चाहिँ नि वंशानुक्रम भन्छौँ। द्याट मिन्स हेरिडिटी इज द ट्रान्समिसन अफ ट्रेट्स अर क्यारेक्टरिस्टिक्स फ्रम वन जेनेरेसन टु द फलोइङ जेनेरेसन थ्रु द जिन इज कल्ड हेरिडिटी। हामी हेरिडिटीलाई यो ढङ्गले डेफिनेस गर्न सक्छौँ। र हेरिडिटीको बारेमा मात्र अध्ययन गर्ने विज्ञानलाई हामी जेनेटिक्स भन्छौँ। द्याट मिन्स द स्टडी अफ हेरिडिटी इज कल्ड जेनेटिक्स। र आजभन्दा झन्झनै 150 वर्ष अगाडि एकजना साधारण लेखपढ गरेको एकजना मान्छेले, जसलाई हामी उहाँ पुर्ख्यौली पेसाको आधारमा भन्ने हो भने मालीको छोरो, एउटा चर्चमा काम गर्ने माली र उसको छोरोले सामान्य लेखपढ गर्ने शिक्षा पनि आर्जन गरेको थिएन। र चर्चकै आधारमा उसले सामान्य लेखपढ औपचारिक शिक्षा हासिल गरेन, तर पनि सामान्य लेखपढको आधारमा मालीले वर्षभरिमा उसको कालमा जति पनि फुल रोप्ने, त्यस पछाडि हुर्काउने, कसरी बगैँचालाई राम्रोसँग स्याहार गर्ने, त्यो क्रममा बुवाले जे काम गर्नुभएको थियो त्यही कामलाई अध्ययन गर्ने क्रममा त्यो कुरालाई लिपिबद्ध गर्नुभयो। र त्यो आधारमा आजमा 150 वर्ष अगाडि एउटा सामान्य लेखपढ गर्न जान्ने मान्छेले वंशानुक्रमको बारेमा अध्ययन गरेको थियो। र उहाँ हुनुहुन्थ्यो जोहान ग्रेगर मेन्डल। र त्यस कारणले गर्दाखेरि हामी उहाँलाई फादर अफ जेनेटिक्स भन्छौँ, पिता भन्छौँ हामीले। र भाइ बहिनीले थाहा भएकै, तपाईँले फोटो हेर्नुभएको छ होला, उहाँको हामीले पिक्चरमा
हाम्रो स्लाइडमा पनि तपाईँले हेर्न सक्नुहुन्छ जोहान ग्रेगर मेन्डल र उहाँ एकजना अस्ट्रियन साइन्टिस्ट हुनुहुन्छ। उहाँ एकजना अस्ट्रियन साइन्टिस्ट हुनुहुन्छ र उहाँको जन्म 1822 मा जन्मनुभयो भने 1884 मा उहाँको मृत्यु भएको थियो र उहाँले जति पनि अध्ययनहरू गर्नुभयो उहाँले चाहिँ एउटा पेपरमा एउटा आर्टिकल रूपमा छोड्नु भएको थियो। 1966 मा उहाँले लेख्नु भएको थियो लैङ्गिक शुद्धताको नियममा, ल अफ सेग्रिगेसन भनेर उहाँले एउटा पेपर तयार गर्नुभएको थियो र त्यो पेपरलाई करिब करिब 50-60 वर्षसम्म कुनै पनि वैज्ञानिकले त्यो पेपरको मर्मको बारेमा बुझ्न सक्नु भएन, बुझिएन, अथवा भनौँ उहाँले गर्नुभएको रिसर्चको बारेमा कसैले अनुसन्धान गरेन र आजभन्दा त्यस पछाडि 1990 आजभन्दा झन्झनै 120 वर्ष अगाडि ह्युगो डी भ्यारिज र उहाँको अरू विभिन्न साइन्टिस्टहरू वैज्ञानिकहरू मिलेर उनीहरूले वंशानुक्रम अध्ययन गर्ने क्रममा जोहान ग्रेगर मेन्डलले छोड्नु भएको एउटा पुस्तकालयमा दस्तावेजको रूपमा एउटा म्यानुस्क्रिप्टको रूपमा छोड्नु भएको दस्तावेज भेट्टाउनु भयो र त्यो दस्तावेजलाई ह्युगो डी भ्यारिज लगायतका टिमले उजागर गर्नुभयो र यो आधारमा हामीले उहाँलाई वंशानुक्रमको पिता भन्छौँ, फादर अफ हेरिडिटी भन्छौँ। र त्यस पछाडि हामीले उहाँको बारेमा विशेष गरी मूलत उहाँले केराउको बोटमा अध्ययन गर्नुभयो। 7वटा केराउको गुणहरूलाई विषय लिएर अध्ययन गर्नुभयो र हामीले चार्टमा हेर्न सक्छौँ मेन्डलले 7वटा गुणहरू केराउको वनस्पतिमा लाई लिएर 7वटा कुरालाई अध्ययन गर्नुभएको थियो। हामीले हेर्न सक्छौँ सुरुमा सीड सेप, कोसाको आकारको बारेमा उहाँले अध्ययन गर्नुभयो। कोसाको आकार गोलो छ कि चाउरिएको छ, राउन्डेड अर रिङ्कल सेप। त्यस पछाडि सीड कलर, कोसाको रङ्ग पहेँलो छ कि हरियो छ, येल्लो अर ग्रीन। त्यस पछाडि यसको कोसाको संरचना इन्फ्ल्याटेड छ कि कन्स्ट्रिक्टेड। त्यस पछाडि रङ्ग कोसाको ग्रीन अर येल्लो। त्यस पछाडि त्यसमा फुल्ने फुल पर्पल फुल छ कि व्हाइट फुल छ। त्यस पछाडि माथि टुप्पोमा फुल छ कि मुनि फुल छ। एक्जियल, फ्लावरको लोकेसन एक्जियल हुन्छ अर टर्मिनल। त्यस पछाडि प्लान्टको साइजमा टल अर ड्वार्फ अर सर्ट। भनेपछि यो 7वटा गुणको आधारमा मेन्डलले उहाँले पेपर तयार गर्नुभयो र त्यसलाई हामीले सार संक्षेपमा ल अफ मेन्डल भनेर हामीले अध्ययन गर्छौँ। यस बारेमा हामी थप पछाडिको कुराहरूमा चर्चा गर्छौँ र त्यहाँ जानुभन्दा अगाडि हामीले मेन्डलको नियम पढ्नुभन्दा अगाडि हामीले मेन्डलले प्रयोग गर्नुभएको केही प्राविधिक शब्दावलीहरू, टेक्निकल टर्म्सहरूमा हामी जाँदैछौँ। हामी बोर्डमा हेर्न सक्छौँ। पहिलो हामीले शुद्ध गुण र ठिमा गुण भनेको के हो अथवा व्हाट इज द डेफिनेसन अफ प्योर एन्ड हाइब्रिड ट्रेट्स, त्यसको बारेमा हामी हेरौँ। यसमा मैले एउटा फोटोको सहायता लिएको छु त हामीले हेर्न सक्छौँ बोर्डमा। पहिलो अवस्थामा 2वटा सेतो फुलहरू, केराउका 2टा सेता फुलहरूलाई बीच एउटा भाले र एउटा पोथी बीच यदि हामीले गर्भधारण गरायौँ, परागसेचन गरायौँ भने उसले चाहिँ कस्तो खाले फुल दिन्छ त भन्दाखेरि सेतो खाले फुल दिन्छ। यदि दोस्रो केसमा एउटा सेतो फुल र अर्को सेतो फुललाई परागसेचन गराउँदाखेरि त्यसमा कस्तो फुल दिएको छ त भन्दाखेरि पर्पल कलरको फुल दिएको हामी पाउँछौँ। यो किन भयो त? पहिलो केस र दोस्रो केसमा अलिकति फरक छ। पहिलो केसमा हामीले यहाँ अल्फाबेटिकल अर्डरले हेर्न सक्छौँ। स्मल ए, यहाँ पनि स्मल ए। यो भनेको माउको यो पनि शुद्ध गुण हो, यो पनि शुद्ध गुण हो। यदि शुद्ध गुण त्यसमा जेनेटिक रूपमा शुद्ध छ भने त्यो शुद्ध गुणबाट आउने सन्तान पोलिनेसनबाट हुने, गर्भधारणबाट हुने सन्तान भनेको चाहिँ शुद्ध हुन्छ। त्यसकारणले यस्तो प्रकारको अरू कुनै पनि गुणहरू नमिसेको, जिनहरू नमिसेको त्यस्तोलाई हामी के भन्छौँ त भन्दाखेरि प्योर क्यारेक्टर्स भन्छौँ, प्योर ट्रेट्स भन्छौँ। र अर्को इक्जाम्पलमा भनौँ हाइब्रिडमा तपाईँले यहाँ अल्फाबेटिकमा हेर्न सक्नुहुन्छ स्मल ए एन्ड क्यापिटल बी। यो भनेको यसमा
सेतो गुण पनि छ र अर्को भनेको पर्पल हुने गुण पनि छ। यहाँ पनि हेर्न सक्छौँ, यहाँ चाहिँ नि प्रबल रूपमा चाहिँ नि सेतो हुने, अर्को भनेको अर्को गुण छ, पहेँलो पर्पल हुने गुण छ। र यसबाट चाहिँ नि गर्भधारण हुँदाखेरि यिनीहरू भनेको हाइब्रिड सेतो हो र यिनीहरूबाट जन्मिने सन्तान भनेको आउने फुल भनेको यहाँ हामीले हेर्न सक्छौँ पर्पल हेर्न सक्छौँ। भनेपछि यो भनेको यो यस्तो क्यारेक्टरलाई हामी के भन्छौँ त भने हाइब्रिड गुण भन्छौँ भने यो भनेको शुद्ध मात्र छ, विशुद्ध सेतो मात्र गुण बोकेको छ भने त्यसलाई हामी के भन्छौँ त शुद्ध गुण भन्छौँ। र अर्को हामी फेरि हेरौँ, अर्को दोस्रो कुरा भनेको प्रबल गुण र लुप्त गुण। र त्यो भनेको के त भन्दाखेरि मेन्डलले यहाँ पनि हामी हेर्न सक्छौँ, यहाँ सेतो सेतोबाट सेतै आयो, यहाँ चाहिँ नि सेतो सेतोबाट पर्पल आयो। त्यस पछाडि अर्को इक्जाम्पल पनि हेर्न सक्छौँ हामीले, यहाँ चाहिँ नि पहेँलो केराउ छ, केराउ, र अर्को भनेको हरियो केराउ छ। र पहेँलो केराउ र हरियो केराउबाट चाहिँ नि यिनीहरू बिच यो फरक किसिमको केराउ हो, फरक किसिमको गुण भयो। यो फरक किसिमको गुणबाट के कस्तो खाले केराउ दिएको देखिन्छ त भने यहाँ पहेँलो खाले गुण केराउ दिएको रहेछ। यसको मतलब के त भन्दाखेरि यो पहेँलो केराउ र हरियो केराउ बिच गर्भधारण गराउँदाखेरि पहेँलो केराउ दिनुको मतलब के भन्दाखेरि पहेँलो केराउले हरियो केराउलाई दबाइएको छ, यसको गुणलाई दबाइएको छ, डोमिनेट गरेको छ भने त्यसलाई हामी के भन्छौँ त डोमिनेन्ट क्यारेक्टर भन्छौँ, प्रबल गुण भन्छौँ। र पहिलो वंशमा जुन कुरा यहाँ चाहिँ हामीले हरियो केराउ दबिएको हामी पाउँछौँ, उसले आफ्नो गुण जाहेर गरेको छैन, ऊ रिसेसिभको रूपमा आफ्नो क्यारेक्टरलाई एक्जिबिट गर्न नसकेको छैन भने वी कल इट एज अ रिसेसिभ ट्रेट्स अर रिसेसिभ क्यारेक्टर भन्न सक्छौँ। र त्यस पछाडि अर्को हामीमा हेरौँ, त्यस पछाडि अर्को हामीले हेर्नुपर्ने भनेको जिनोटाइप र फिनोटाइप। हामीले फेरि स्लाइडमा हेरौँ भाइ बहिनीहरू, फिनोटाइप भनेको के हो र जिनोटाइप भनेको के हो। फिनोटाइप भनेको फिजिकल एपियरेन्समा गुण जाहेर हुन्छ भने त्यसलाई हामी भन्छौँ फिनोटाइप भन्छौँ, फिजिकल एपियरेन्स क्यारेक्टर्स। यदि होइन त्यो चाहिँ नि जिनमा हुने गुण, जिनमा देखिने गुणलाई हामी के भन्छौँ त भन्दाखेरि जिनोटाइप भन्छौँ। जिनमा कसरी एलिलहरू बनेको छ त्यसलाई हामी भन्छौँ जिनोटाइप भन्छौँ। यसलाई म फेरि अर्को एउटा चार्टबाट म तपाईँलाई प्रश्न पार्न चाहन्छु। जस्तै यहाँ एउटा परागकण छ, भाले परागकण छ, भाले परागकणमा चाहिँ नि एउटा यसको एलिल कस्तो छ त भन्दाखेरि क्यापिटल बी र अर्को भनेको स्मल बी छ। द्याट मिन्स यो भनेको कस्तो खाले गुण भन्दाखेरि अघि भने चाहिँ यो भनेको हाइब्रिड गुण हो, हाइब्रिड पर्पल कलर छ। अर्को छ पिस्तिल, त्यो भनेको पोथी डिम्ब भयो। यो पोथी डिम्बमा पनि कस्तो छ त भने ठिमा हाइब्रिड क्यारेक्टर छ। द्याट मिन्स क्यापिटल बी भनेको डोमिनेन्ट क्यारेक्टर छ, स्मल बी भनेको रिसेसिभ क्यारेक्टर छ भने अब यिनीहरू बिच चाहिँ नि क्रस हुँदाखेरि यो क्यापिटल बी र यो क्यापिटल बी चाहिँ क्रस हुँदाखेरि यो बी र यो पोलेन ग्रेनको बी यदि यिनीहरू बिच चाहिँ क्रस हुँदाखेरि चाहिँ नि क्यापिटल बी आउँछ। यदि यो पिस्तिलको क्यापिटल बी एलिल र अर्को पोलेनको यो बी क्रस हुँदाखेरि क्यापिटल बी स्मल बी आउँछ। त्यस्तै गरी यो र यो क्रस हुँदाखेरि क्यापिटल बी स्मल बी र यो क्रस हुँदाखेरि स्मल बी आएको छ। अब यहाँ हामी के देख्न सक्छौँ भने यहाँ पिक्चरमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, यो पनि पर्पल, यो पनि पर्पल छ, यो ट्रेड पनि कलरमा पर्पल छ, यो पनि पर्पल छ, तर यो पर्पल र यो पर्पलमा फरक छ। कसरी फरक छ भन्दाखेरि यो पर्पलमा भनेको दुवै डोमिनेन्ट क्यारेक्टर छ। नर्मली हामीले डोमिनेन्ट क्यारेक्टरलाई हामीले क्यापिटल लेटरले इङ्गित गर्छौँ भने अर्कोलाई हामीले स्मल लेटरले रिसेसिभलाई स्मल लेटरले इङ्गित गर्छौँ। यो भनेको प्योर क्यारेक्टर भयो, यो भनेको हाइब्रिड क्यारेक्टर भयो, अनि यो भनेको पनि हाइब्रिड क्यारेक्टर हो। तर यो बाहिरी देखिँदाखेरि कस्तो देखिन्छ त भन्दाखेरि यो बाहिर देख्दाखेरि फिनोटिपिकली कस्तो छ त पर्पल कलरको छ। तर जिनोटाइपमा फरक छ, तपाईँले याद गर्नुहोस् होला। यसमा जिनोटाइपमा चाहिँ यो प्योर पर्पल कलरको छ, डोमिनेन्ट क्यारेक्टरको छ, यहाँ चाहिँ नि
हाइब्रिड छ, यो पनि हाइब्रिड हो, यो पनि हाइब्रिड हो भनेपछि यसमा चाहिँ जिनोटिपिकली के छ त भने हाइब्रिड भयो। अनि अर्को यहाँ छ स्मल बी, यो चाहिँ नि व्हाइट कलरको छ, सेतो कलरको छ, तर यो चाहिँ कस्तो छ भन्दाखेरि जिनोटिपिकली चाहिँ यो प्योर भयो। तर अर्को अब हामीले डोमिनेन्ट र रिसेसिभ क्यारेक्टरको हिसाबमा यो चाहिँ के छ त भने रिसेसिभ भने पछाडि यदि जिनोटाइप भनेको यसरी चाहिँ नि बाहिर जिनमा भएको गुणलाई हामी के भन्छौँ त जिनोटाइप। जिनोटिपिकली दिस इज अ प्योर क्यारेक्टर, जिनोटिपिकली दिस इज अ हाइब्रिड क्यारेक्टर, जिनोटिपिकली दिस इज अ हाइब्रिड क्यारेक्टर एन्ड जिनोटिपिकली दिस इज अ प्योर क्यारेक्टर। यो आधारमा हामीले जिनोटाइप र फिनोटाइपलाई हामीले परिभाषित गर्न सक्छौँ। म फेरि भन्छु जिनोटाइप भनेको फिनोटाइप भनेको फिजिकल एपियरेन्समा जे देखिन्छ, अग्लो छ कि होचो छ, टल अर ड्वार्फ, ग्रीन अर येल्लो, रेड अर ब्लू, एक्जियल अर टर्मिनल, कहाँ छ के छ त्यो चाहिँ हामी के भन्छौँ भने फिनोटाइप भन्छौँ भने। तर जिनोटाइपमा चाहिँ के हुन्छ त एलिलमा भएको त्यसको क्रोमोजोमको क्यारेक्टर के छ, त्यो क्रोमोजोमको क्यारेक्टरलाई कस्तो डिटर्मिन गर्छ त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि जिनोटाइप हामी भन्छौँ। त्यस पछाडि अर्को भनौँ फर्स्ट जेनेरेसन एन्ड सेकेन्ड जेनेरेसन। अब तपाईँलाई यो मलाई लाग्छ थाहा भएकै होला, जस्तै अब हाम्रो हजुरबुबाको आधारमा हाम्रो बुवा आमाहरू भनेको फर्स्ट जेनेरेसनको हुनुभयो र हजुरबुबालाई हामीले रिफरेन्स माइन्ड लिँदाखेरि हामी चाहिँ के भयौँ त नाति हामी छौँ भने वी आर दि सेकेन्ड जेनेरेसन। त्यसै गरी अब हामीले अर्को यहाँ हामीले मेन्डलले लिनुभएकोलाई पनि फेरि एकचोटि एक्जाम्पल हामी हेरौँ, फेरि हामी स्लाइडमा जान चाहन्छौँ। जस्तै फर्स्ट जेनेरेसन, जस्तै पर्पल फ्लावर र व्हाइट फ्लावर बिच चाहिँ क्रस भएको छ, क्रस पोलिनेट भएको छ भने फर्स्ट जेनेरेसनमा कस्तो खाले मात्र फ्लावर देखिएको छ त भन्दाखेरि पर्पल कलरको मात्र फ्लावर देखेको छ। द्याट इज 100% अल प्लान्ट्स ह्याभ पर्पल फ्लावर होइन। दिस इज अ फर्स्ट जेनेरेसन। त्यस पछाडि यस्तै पर्पल कलर बिच फेरि अर्को चाहिँ सेल्फ पोलिनेट भयो, सो पराक्सेसन भयो भने यहाँबाट चाहिँ नि 3वटा त्यसमध्ये 4वटा दियो भने 3वटा चाहिँ नि 75% चाहिँ नि पर्पल कलरको देखियो अनि 25% चाहिँ नि व्हाइट कलरको देखिएको छ। त्यो एक्सपेरिमेन्ट छ भने यो जति पनि अप्सनहरू जति पनि क्यारेक्टर आएको छ यो भनेको सेकेन्ड जेनेरेसन हामी भनौँ। अघि मैले सामान्य कुराहरू पनि भनिसकेँ। अब त्यस पछाडि मेन्डलले चाहिँ नि करिब झन्झनै 10-12 वर्ष उहाँले त्यो अनुसन्धानमा केराउको बोटमा यावत कुराहरू जेनेटिक्सको बारेमा अध्ययन गर्नको लागि केराउको बोट छान्नुभयो। र किन छान्नुभयो भन्ने पनि छ यसमा, म फेरि तपाईँलाई चार्टमा देखाउन चाहन्छु। किन छाने त भन्दाखेरि प्राकृतिक रूपमा नै स्वपरागसेचन हुन सक्ने, नेचुरल्ली पी प्लान्ट इज सेल्फ पोलिनेटेड प्लान्ट। सेल्फ पोलिनेटेड प्लान्ट हुन्छ कुनै त्यो भनेको प्राकृतिक रूपमा नै सेल्फ पोलिनेसन हुन्छ, त्यसमा कुनै पनि चिजहरू चाहिँदैन। त्यस पछाडि अर्को भनेको क्रस पोलिनेसन क्यान बी डन इजिली। यदि हामीलाई आवश्यकता अनुसार हामीले क्रस पोलिनेट गर्नु पर्यो, परपरागसेचन गराउनु पर्यो भने पनि हामीले इजिली गर्न सक्ने रहेछौँ। त्यस कारणले यो सजिलो भयो। तेस्रो भनेको यसको लाइफ साइकल भनेको सर्ट, नर्मली 3 महिना र 4 महिनाको अवधिमा उसले एउटा लाइफ साइकल सकाइसकेको हुन्छ। त्यस कारणले 1 वर्षमा फेरि अर्को भनेको पी प्लान्ट भनेको हामीले 12 महिना पनि उमार्न सक्छौँ भनेपछि कमसेकम हामीले 2वटा साइकल हामीले 1 वर्षमा 2वटा साइकल हामीले अध्ययन गर्न सक्छौँ। त्यस कारणले सर्ट भएको कारणले गर्दाखेरि द्याट इज वाइ मेन्डल सेलेक्ट द पी प्लान्ट फर इन हिज एक्सपेरिमेन्ट। त्यस पछाडि प्रेजेन्ट अफ डिस्टिङ्क्ट क्यारेक्टर्स, त्यो भनेको के भन्दाखेरि जस्तै अब मान्छेको कुरा गुण हेर्नु पर्यो भने मान्छेसँग कुनै एउटा डिस्टिङ्क्ट क्यारेक्टर छैन, स्पष्ट देखिने गुणहरू। अघि पनि मैले तपाईँलाई यहाँ बताइसकेँ, जस्तै अग्लो र होचो हुने, अग्लो प्लान्ट र होचो प्लान्ट चाहिँ नि ठ्याक्कै देखिने डिस्टिङ्क्ट क्यारेक्टर। म तपाईँलाई फेरि एकचोटि स्लाइडमा अगाडिमा जान चाहन्छु। एकचोटि फेरि म स्लाइडमा देखाउन चाहन्छु। जस्तै यो 7वटा गुणहरू, जस्तै कलर हामीले हेर्न सक्छौँ। केराउको कस्तो आकारमा छ, चाउरिएको छ कि पुष्ट छ, रङ्ग हेर्न सक्छौँ। पड चाहिँ चाउरिएको छ कि पुष्ट छ, त्यस पछाडि केराउको पडको चाहिँ नि कलर हेर्न सक्छौँ। यो सबै क्यारेक्टर भनेको हामीले सजिलैसँग आइडेन्टिफाई गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीले यसको क्यारेक्टरहरू डिस्टिङ हुनुको कारण भनेको यही हो। त्यस पछाडि अर्को भनेको इजी टु कल्टिभेट। हामी फेरि स्लाइडमा हेरौँ भाइ बहिनीहरू, इजी टु कल्टिभेट, सजिलैसँग उमार्न सक्छौँ।
एउटा सानो ग्रिन हाउसमा पनि हामीले मजाले केराउको बोट उमार्न सक्छौँ। द्याट इज वाइ अरू पनि गुणहरू छन्। यस्ता गुणको कारणले गर्दाखेरि मेन्डलले यो छानको। अब त्यस पछाडि अहिलेको अवस्थामा अहिले वनस्पतिमा भयो, त्यस पछाडि जनावरहरूमा पनि यो वंशानुक्रम हेरिडिटीको स्टडीहरू एक्सपेरिमेन्ट भएको छ र पछिल्लो पटकमा चाहिँ नि गिनीपिगमा हामी भएको हामी पाउँछौँ। गिनीपिगमा पनि त्यही कुराहरू तपाईँले चार्टमा हेर्न सक्नुहुन्छ। गिनीपिगहरू यहाँ गिनीपिगको विभिन्न देखाएका छु, जस्तै होइन छिरबिरे, खैरो सेतो, कालो विभिन्न रङ्गमा पाइन्छ। जस्तै गिनीपिगलाई हेरचाह गर्न पाल्न सहिलो हुने, होइन हामीले केयर गर्न सक्ने, त्यस पछाडि जीवनचक्र पनि छोटो हुने, यस्ता कुराहरू भएको कारणले पछिल्लो पटकमा हामीले गिनीपिगलाई विशेष गरी एनिमल साइन्समा एनिमलको हेरिडिटी अध्ययन गर्नको लागि गिनीपिगहरू, यो पनि गिनीपिग भनेको चाहिँ मुसोकै एक प्रकारको प्रजाति नै हो। तपाईँले बुझ्नु होला, यो मुसोकै प्रजाति हो। एक प्रकारको हामी घरमा खैरो मुसो आउँछ भने हामी सेतो मुसोहरूमा पनि प्रयोग हुनसक्छ। सेतो मुसो भन्दा पनि गिनीपिगमा चाहिँ नि एक प्रकारको मुसोकै प्रजाति हो यो। अब त्यस पछाडि अब हामी यति कुरा थाहा भएपछि हामीले मेन्डलको नियममा हामी जाऊँ। मेन्डलले यो यति अध्ययन गरिकन मेन्डलले आफ्नो नियमहरू बनाउनु भएको छ। तीनवटा नियमको रूपमा उहाँले लेख्नु भएको छ र पहिलो नियमलाई हामीले ल अफ डोमिनेन्स भन्छौँ। त्यस पछाडि अर्को नियम भनेको ल अफ प्युरिटी अफ ग्यामेट, त्यस पछाडि अर्को भनेको ल अफ सेग्रिगेसन। तीनवटा नियम उहाँले छोड्नु भएको छ र अब हामीले पहिलो नियम भन्दा पनि ल अफ डोमिनेन्स हामीले मेन्डलले पहिलो नियम, दोस्रो नियम, तेस्रो नियम भनेर भन्नुभएको छैन। जसरी न्युटनमा फर्स्ट ल अफ मोसन, सेकेन्ड ल अफ मोसन, थर्ड ल अफ मोसन भन्छौँ, त्यस्तो छैन। पहिलो नियम भनेको नेपालमा हामीले प्रबलताको नियम भन्छौँ। हामी चार्टमा पनि हेर्न सक्छौँ। चार्टमा एकचोटि हेरौँ। पहिलो नियमले के भन्छ त भन्दाखेरि एक जोडा फरक शुद्ध गुण भएका जीवहरूलाई आपसमा प्रजनन गराउँदा पहिलो वंशमा कुनै एउटा गुण मात्र देखाउँछ। When two pure plants with contrasting characters are crossed, only one form of characters appears in first generation. त्यो भनेको के भन्दाखेरि यदि हामीले एउटा कालो कुकुर र सेतो कुकुर छ र कालो कुकुर भनेको प्रबल गुण हो र सेतो कुकुर भनेको लुप्त गुण हो भने कालो कुकुर र सेतो कुकुर बीच हामीले क्रस गरायौँ, उनीहरूलाई गर्भधारण गरायौँ भने उनीहरूले यदि दुवै प्योर हुनु पर्यो, निखर कालो भएको हुनु पर्यो, निखर सेतो, त्यसमा कुनै पनि त्यसमा जेनेटिकली प्योर हुनु पर्यो। हाइब्रिड भयो भने चाहिँ हुँदैन। प्योर क्यारेक्टरबाट हामीले गऱ्यौँ भने पहिलो वंशमा के मात्र आउँछ त भने पहिलो वंशमा कालो कुकुरहरू मात्र जन्मिन्छन्। त्यो भनेको किन कालो कुकुर मात्र जन्मियो त भन्दाखेरि ड्यू टु द ल अफ डोमिनेन्स। डोमिनेन्ट क्यारेक्टरले रिसेसिभ क्यारेक्टरलाई सधैँ चाहिँ के भन्छ त भन्दाखेरि दबाइएको हुन्छ, त्यसलाई चाहिँ नि गरेको हुन्छ। अब हामीले अर्को फोटो पनि हेर्न सक्छौँ। यहाँ हामीले चार्टमा पनि हेरौँ। जस्तै यहाँ अर्को मैले एउटा सानो चार्ट देखाउन खोजेको फोटो देखाउनु, जस्तै यदि एउटै बोटमा सेतो फुल छ, अर्को भनेको सेतो र रातो फुल छ। सेतो फुल रातो फुल भनेको आरआर प्योर रेड, अर्को भनेको सेतो फुलमा प्योर स्मल आर र यिनीहरू बिच चाहिँ नि पोलिनेट गरायौँ भने, क्रस पोलिनेट भयो भने के कस्तो खाले फुल आउँछ त भन्दाखेरि रातै फुल आउँछ। तर जेनेटिकली फिनोटिपिकल त रातो छ, तर जिनोटिपिकली के भन्दाखेरि यो हाइब्रिड रेड मात्र छ, क्यापिटल आर स्मल आर मात्र छ। त्यो भनेको फिनोटाइपमा रातै भए तापनि तर जिनोटाइपमा चाहिँ यो हाइब्रिड रेड हो। त्यस कारणले रातो मात्र आउँछ। किन रातो आउँछ भने यो रातोले सेतो फुलको लाई दबाइएको हुन्छ, डोमिनेट गरेको हुन्छ। द्याट इज वाइ ल अफ डोमिनेन्टले हामीलाई यही भनेको छ। अब हामी त्यस पछाडि अर्को नियममा यसलाई हामीले अर्को फेरि चार्टबाट पनि एकचोटि हेरौँ। जस्तै म तपाईँलाई बोर्डमा ध्यान आकर्षण गराउन चाहन्छु भाइ बहिनीहरू। जस्तै रेड फ्लावर भयो, यो प्योर रेड फ्लावर क्यापिटल आर, अर्को भनेको प्योर व्हाइट फ्लावर स्मल आर, यिनीहरू बिच क्रस गरायौँ भने कस्तो आउँछ? यिनीहरूले चाहिँ दिन सक्ने ग्यामेटहरू भनेको यो भन्दा अघिल्लो पाठमा पनि हामीले क्रोमोजोम एन्ड सेक्स डिटर्मिनेसनमा पनि हामीले गरेका छौँ। यसले दिन सक्ने ग्यामेटहरू भनेको यिनीहरू हो, स्मल आर। र यदि यो ग्यामेट हैन, यो ग्यामेट र यो ग्यामेट बीच क्रस भयो भने कस्तो खाले फ्लावर आउँछ त भन्दाखेरि स्मल आर क्यापिटल आर स्मल आर। यो ग्यामेट र यो ग्यामेट आयो भने यो ढङ्गको
क्यापिटल आर स्मल आर आउँछ। यो ग्यामेट र यो ग्यामेट भयो भने फेरि यस्तै, यो ग्यामेट र यो ग्यामेट बिच पोल गर्भधारण हुँदाखेरि यस्तो खाले भनेपछि चारैतर्फमा चारवटा पोसिबिलिटी छ भने चारैवटा रेड फ्लावर मात्र आउँछ। द्याट मिन्स रेड फ्लावर इज डोमिनेन्ट ओभर दि व्हाइट फ्लावर। रेड फ्लावरले व्हाइट फ्लावरलाई यसरी डोमिनेट गरेको हुन्छ भनेर हामीले यहाँ देख्न सक्छौँ। र फेरि अब हामीले यसलाई अर्को स्लाइडमा हामी जाऊँ। त्यस पछाडि अर्को नियम भनेको के छ त भन्दाखेरि अब यसलाई हामीले अरू पनि एक्जाम्पलबाट मैले देखाउन खोजेको छु। हामी फेरि स्लाइडमा एकचोटि ध्यान दिउँ भाइ बहिनीहरू। जस्तै यहाँ कोसा, पहिलो कोसा र हरियो कोसामा पहिल्यै कोसा मात्र आउने। किन पहिलो मात्र आइयो त भनेदेखि पहिलो कोसा इज डोमिनेन्ट क्यारेक्टर चाहिँ पहिलो कोसा। त्यस पछाडि अर्को यहाँ टल प्लान्ट र सर्ट प्लान्ट हैन, अग्लो र होचोमा पनि सबै अग्लो मात्र देखिने भयो। अर्को तेस्रोमा चाहिँ नि व्हाइट गिनी पिग र ब्ल्याक गिनी पिगमा पनि ब्ल्याक गिनी पिग मात्र आयो। किन त भन्दाखेरि ब्ल्याक इज द डोमिनेन्ट क्यारेक्टर। त्यस पछाडि अर्को भनेको पडको कलरमा पनि ग्रीन पड र येलो पड बिच हामीले क्रस गरायौँ भने ग्रीन पड मात्र आउने भयो। भनेपछि यिनीहरू भनेको यसमा चाहिँ नि यहाँ चाहिँ नि येलो सिड, येलो पी चाहिँ नि डोमिनेन्ट क्यारेक्टर भयो। यहाँ चाहिँ टल प्लान्ट भनेको डोमिनेन्ट क्यारेक्टर भयो। यहाँ चाहिँ नि ब्ल्याक कलर भनेको डोमिनेन्ट क्यारेक्टर भयो भने यहाँ चाहिँ नि येलो कलर पड भनेको डोमिनेन्ट क्यारेक्टर भयो। अब त्यस पछाडि अर्को दोस्रो नियममा हामी जाँदैछौँ। हामी चार्टमा पनि हेर्न सक्छौँ। लैङ्गिक शुद्धताको नियम भन्छौँ हामीले नेपालीमा ल अफ प्युरिटी अफ ग्यामेट अर ल अफ सेग्रिगेसन भन्छौँ। हामीले मेन्डलको नियमको यो दुईवटा नियम मात्र हामीले पढ्नुपर्छ। ल अफ प्युरिटी अफ ग्यामेट र अर ल अफ सेग्रिगेसन। यसलाई ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट भन्छौँ। नेपालीमा हामीले लैङ्गिक स्वतन्त्रताको नियम भन्ने हुन्छ। त्यो चाहिँ हामीले अहिले पढ्नु पर्दैन, यो दुईवटा मात्र नियम पढ्नुपर्छ। र यसले के भन्छ त भनेदेखि एक जोडा फरक गुण भएका जीवहरूमा आपसमा प्रजनन गराउँदा पहिलो वंशमा ठिमा मात्र देखिन्छ, हाइब्रिड मात्र देखिन्छ। तर त्यो हाइब्रिडले चाहिँ नि दोस्रो वंशमा आउँदाखेरि आफ्नो प्यारेन्टको गुण एक्सप्रेस गर्छ। The cross between two pure plants with contrasting characters give hybrid in first generation. पहिलो वंशमा हाइब्रिड मात्र देखाउँछ, but eventually segregate, छुट्टिन्छ, it separate in pure form in second generation. दोस्रो वंशमा आउँदाखेरि आफ्नो गुण देखाउँछ। जस्तै म एक्जाम्पल दिन चाहन्छु। हामीले समाजमा देखेका छौँ, कोही नाति जन्मियो भन्दाखेरि त्यहाँ छिमेकीले के बताउँछ भन्दाखेरि पहिलो गुण भनेको उसको बुवा र आमाको गुण कहिले बताउँदैन, ठ्याक्कै उसको चाहिँ हजुरआमाको गुण जस्तो देख्छ। ठ्याक्कै यो हजुरबुवाको को अनुहारमा मिल्ने रहेछ भन्ने कुरा आउँछ। त्यस कारणले त्यो भनेको के त भन्दाखेरि पहिलो वंशमा हजुरबुवाको गुण छोरा उसको हाम्रो बुवासम्म आइपुग्दैन, तर उसले चाहिँ नि त्यसमा विशेष गरी रिसेसिभ गुणहरू चाहिँ नि एक्सप्रेस कुन बेलामा हुन्छ त भन्दाखेरि सेकेन्ड जेनेरेसनमा हुन्छ। ल अफ प्युरिटी अफ ग्यामेटले पनि यही कुरा भन्न खोजेको छ। जस्तै फेरि म चार्टमा हामी जान चाहन्छु। जस्तै यहाँ फेरि हामी चार्टमा हेरौँ। जस्तै ब्लू कलर र व्हाइट कलर बिच यदि हामी क्रस पोलिनेट भयो, ब्लू कलर र व्हाइट कलर इज क्रस पोलिनेट हुँदाखेरि कस्तो, फर्स्ट जेनेरेसनमा अघि पनि भने सबैमा ब्लू कलर नै देखियो। किन त भन्दाखेरि ब्लू कलर इज डोमिनेन्ट ओभर व्हाइट फ्लावर, व्हाइट कलर। बट इन सेकेन्ड जेनेरेसन इफ ब्लू कलर एन्ड द ब्लू कलर बिकम सेल्फ पोलिनेटेड देन इट गिव्स ब्लू कलर, व्हाइट कलर एन्ड ब्लू कलर। यो र योबाट चाहिँ नि कस्तो खाले भन्दाखेरि ब्लू कलर तीनवटा आउँछ, व्हाइट कलर चाहिँ नि एउटा फुल दिने रहेछ। पहिलो वंशमा फर्स्ट जेनेरेसनमा त व्हाइट कलरको फ्लावर देखिएको थिएन, तर सेकेन्ड जेनेरेसनमा चाहिँ व्हाइट कलर किन दियो त भन्दाखेरि ड्यू टु ल अफ सेग्रिगेसन। फर्स्ट जेनेरेसनमा उसले आफ्नो एक्सप्रेस गर्न सक्दैन, रिसेसिभ क्यारेक्टर एक्सप्रेस गर्न नसके तापनि सेकेन्ड जेनेरेसनमा रिसेसिभ क्यारेक्टर एक्सप्रेस हुन्छ। त्यस कारणले यही कुरा भन्न खोजेको। म फेरि यसलाई चाहिँ हामी चार्टमा पनि एकचोटि बोर्डमा म ध्यानाकृष्ट गर्न चाहन्छु। जस्तै यसै कुरालाई फर इक्जाम्पल एउटा चाहिँ नि कालो कुकुर छ, ब्ल्याक डगै भनौँ, र अर्को चाहिँ नि व्हाइट डग छ, प्योर व्हाइट। यसमा फेरि बुझ्नुपर्ने, यसमा चाहिँ नि प्योर क्यारेक्टर चाहिँ हुनुपर्छ। द्याट मिन्स
पेयर व्हाइट डग, पेयर व्हाइट ब्ल्याक डग र व्हाइट डग। र यसले चाहिँ नि दिन सक्ने ग्यामेटहरू के त भन्दाखेरि यसले दिन सक्ने ग्यामेट हिजो अस्ति हामीले पनि हेरौँ, उसले दिन सक्ने ग्यामेट भनेको यो ग्यामेट मात्र। त्यो यो भनेको यदि यो चाहिँ नि भाले छ भने यो भनेको स्पर्म हुने भयो, इट गिभ्स दिस टाइप अफ स्पर्म। यदि यो चाहिँ नि पोथी छ भने यसले कस्तो खाले स्पर्म दिन्छ त भन्दाखेरि कस्तो खाले एग दिन्छ त भन्दाखेरि यो टाइपको एग दिने भयो। अब यदि यो स्पर्म र यो एग फर्टिलाइज भयो भने कस्तो आउने भयो त यो खाले जाइगोट बन्ने भयो। यो स्पर्म र यो एग यदि फर्टिलाइज भयो भने कस्तो खाले हुन्छ त यो प्रकारको जाइगोट बन्ने भयो। त्यसै गरी यसबाट पनि यो, यसबाट पनि भन्छी। अब यो यसमा चाहिँ नि ब्ल्याक कलर भनेको क्यापिटल लेटरले जनाउनुको मतलब दिस इज अ डोमिनेन्ट। अनि यो भनेको के छ त भने यो भनेको रिसेसिभ क्यारेक्टर। अब यसमा चाहिँ यो सबै कस्तो खाले हुन्छ त भन्दाखेरि दिज अल आर ब्ल्याक इन कलर। ब्ल्याक अफस्प्रिङ हुन्छ, काले छाउराहरू मात्र जन्मिन्छन् फर्स्ट जेनेरेसनमा। तर फिनोटिपिकली मात्र कालो हो यो, तर जिनोटिपिकली चाहिँ यो हाइब्रिड हो। यसमा कालो गुण पनि छ र सेतो गुण पनि यसमा रहेको छ। यो भनेको हाम्रो फर्स्ट जेनेरेसन भयो। फर्स्ट जेनेरेसनमा म फेरि यस्तै क्वेसनहरू सोधिन्छ, जस्तै तपाईँले एक्सर्साइजमा पनि पाउन सक्नुहुन्छ। क्वेसनमा धेरै सोधिराख्ने हो, कालो कुकुर र सेतो कुकुर बीच चाहिँ नि गर्भधारण भयो भने पहिलो वंशमा किन कालो कुकुर मात्र जन्मिए? एउटै कारण भनेको कालो कुकुर भनेको, कालो रङ्ग भनेको डोमिनेन्ट क्यारेक्टर हो। त्यसै गरी अब सेकेन्ड जेनेरेसनको लागि एकचोटि हेरौँ फेरि यसै कुरालाई लिएर। हाम्रो त यहाँ मानौँ यो चाहिँ नि मेल रे यो चाहिँ फिमेल छ भन्छी, यो भयो, यो फिमेल भयो, यो चाहिँ मेल भयो। अब यो भनेको यो फर्स्ट जेनेरेसनबाट आएको छाउराहरू भन्। यिनीहरू बिच चाहिँ नि अब फेरि गर्भधारण भयो भने के हुन्छ त? अब हुन त यो मान्छेमा त यस्तो सम्भव त छैन, मान्छेमा लिगल्ली यो प्रब्लम छ। यो छाउराले यो पोथीले दिन सक्ने ग्यामेटहरू भनेको के त भन्दाखेरि यो र यो ग्यामेट दिन सक्ने। त्यसै गरी यो भालेले दिन सक्ने ग्यामेट भनेको, पोसिबल ग्यामेट भनेको यिनीहरू हुन्। दिज आर पोसिबल ग्यामेट्सहरू। यिनीहरू अब त्यस पछाडि यो ग्यामेट र यो ग्यामेट बीच क्रस भयो भने, फर्टिलाइज भयो भने कस्तो आउने रहेछ त? क्यापिटल बी। यो र यो बीच भयो भने क्यापिटल बी स्मल बी। यो र यो बीच भयो भने क्यापिटल बी स्मल बी। यो र यो बीच भयो भने स्मल बी। भने पछाडि यो के हुने भयो त भने यो तीनैवटा ब्ल्याक हुने भयो। अनि यो चाहिँ नि कस्तो देखिन्छ त भन्दाखेरि व्हाइट देखिन्छ। अब यसलाई कहिलेकाहीँ जाँचमा हामीलाई सोध्ने यति मात्र सोध्दैन, यसको रेसियो पनि सोध्छ। ब्ल्याक कतिवटा आयो, व्हाइट कतिवटा आयो, जिनोटाइपमा कतिवटा आयो, फिनोटाइपमा कतिवटा आयो भनेर पनि हामीलाई सोधिने हुन्छ। यो पनि अलिकति हामीले ख्याल गर्नुपर्ने कुरा हो। अब म यहाँ अलिकति यो माथिको अलिकति मेट्छु भाइ बहिनीहरू यहाँ। अब सेकेन्ड जेनेरेसनमा यो भनेको F2 जेनेरेसनमा सेकेन्ड जेनेरेसनको लागि हो। सेकेन्ड जेनेरेसनमा फिनोटाइप रेसियो कस्तो हुन्छ त भन्दाखेरि यसमा फिनोटाइपमा तीनवटा ब्ल्याक छ, एउटा व्हाइट छ। फिनोटाइप रेसियोमा हामीले अघि पनि भने फिजिकल एपियरेन्स कस्तो छ, व्हाट टाइप अफ फिजिकल एपियरेन्स इट बिलोङ्स, त्यो भनेको ब्ल्याक। यहाँ चाहिँ एक्जाम्पलमा ब्ल्याक एन्ड व्हाइट भन्छी, ब्ल्याक
कलर इज टु व्हाइट कलर भयो। ब्ल्याक डग इज टु व्हाइट डग कति छ त भन्दाखेरि यसमा ब्ल्याक डग भनेको 3 वटा, व्हाइट डग भनेको यस 1। यसलाई पर्सेन्टेजको रूपमा पनि हामीले हिसाब गर्दाखेरि कति 4 वटामा 3 वटा छ भने त्यो भनेको द्याट इज 75% इज टु बाँकी भनेको 25%। यदि हामीले फिनोटाइपबाट हेर्नु पर्यो, फिनोटाइप रेसियो देखाउनु पर्यो भने F2 जेनेरेसनमा, सेकेन्ड जेनेरेसनमा इन द त्यस्तै गरी अब हामीले जिनोटाइप रेसियो देखाउनु पर्यो। जिनोटाइप रेसियो देखाउनु पर्यो भने हेरौँ भाइ बहिनीहरू कस्तो छ त भन्दाखेरि यो भनेको प्योर ब्ल्याक हो, दिस इज प्योर ब्ल्याक। यो भनेको कस्तो खाले त भन्दाखेरि हाइब्रिड ब्ल्याक हो र यो भनेको कस्तो छ प्योर व्हाइट। भनेपछि जिनोटाइप रेसियोमा 3 प्रकारको क्यारेक्टर आउने भयो। पहिलो क्यारेक्टर भनेको प्योर ब्ल्याक, त्यस पछाडि भनेको हाइब्रिड ब्ल्याक, त्यस पछाडि अर्को भनेको प्योर व्हाइट। अब प्योर ब्ल्याक कतिवटा छ त यहाँ एउटा मात्र छ, द्याट मिन्स एउटा मात्र। हाइब्रिड ब्ल्याक कतिवटा छ त 2वटा छ। अनि अर्को प्योर व्हाइट भनेको एउटा मात्र छ, 1:2, 2:1। यसलाई हामीले पर्सेन्टेजको रूपमा हिसाब गर्ने हो भने 25% इज टु 50% इज टु 25%। हामीलाई न्युमेरिकल्ली अब नम्बरबाट पनि सोध्न सक्छ, कहिलेकाहीँ पर्सेन्टेजबाट पनि सोध्न सक्छ। त्यसकारणले यो कुरा चाहिँ याद गरौँ। यो कुरा अब हामीले रेसियोबाट पनि F2 जेनेरेसनबाट पनि यसरी नै गर्ने हो र F1 जेनेरेसनबाट पनि यसरी नै गर्ने हो हामीले। तर हामीले याद गर्नु पर्यो फिनोटाइप रेसियो कस्तो छ, जिनोटाइप रेसियो कस्तो छ भनेर यसरी चाहिँ नि एकदम क्लियरली देखाउनु पर्छ हामीले प्योर ब्ल्याक यो ढङ्गमा। अब त्यस पछाडि अब हामी फेरि अर्कोमा एक्चुअली जान चाहन्छु भाइ बहिनीहरू। यसमा हामीले अर्को पनि फिगरबाट देखाउन खोजेको छु मैले। यहाँ चार्टमा तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै यहाँ पनि पर्पल र व्हाइट बिच क्रस पोलिनेट गर्दाखेरि चाहिँ नि फर्स्ट जेनेरेसनमा चाहिँ नि पर्पल कलरको मात्र पीको फ्लावर आएको छ भने त्यस पछाडि इनियर बिच चाहिँ सेल्फ फर्टिलाइज भयो भने, सेल्फ पोलिनेट भयो भने के हुने रहेछ भन्दाखेरि सेकेन्ड जेनेरेसनमा चाहिँ नि पर्पल 3वटा आउने रहेछ, व्हाइट फ्लावर चाहिँ एउटा आउने रहेछ। यहाँ हामीले बोर्डमा देखाए जस्तै मैले बोर्डमा चाहिँ एनिमलको एक्जाम्पल दिएँ। मैले यहाँ व्हाइट बोर्डमा एनिमलको एक्जाम्पल दिएँ भने त्यहाँ स्लाइडमा मैले प्लान्टको एक्जाम्पल दिएँ। कुरा एउटै हो। रेसियो चाहिँ यो फिनोटाइप यहाँ देखाउनु, यो बोर्डमा देखाउन खोजेको फिनोटाइप रेसियो 3:1 भनेको यो फिनोटाइप रेसियो हो, यसमा जिनोटाइप रेसियो होइन। अब त्यस पछाडि यसलाई चाहिँ यो फेरि मैले एनिमल साइन्समा पनि देखाउन खोजेको छु। फेरि हामी स्लाइडमा पनि हेर्न सक्छौँ। जस्तै व्हाइट फिमेल गिनीपिग र ब्ल्याक फिमेल गिनीपिगबाट फर्स्ट जेनेरेसनमा कस्तो आउँछ त भने ब्ल्याक मेल नै आउँछ, ब्ल्याक गिनीपिग नै आउँछ। त्यसै गरी यहाँ पनि यहाँ इनियरबाट पनि ब्ल्याकै आउने भयो र एउटा फिमेल छ एउटा मेल छ भने फर्स्ट जेनेरेसनबाट इनियर बिच यो भनेको हाइब्रिड हुने भयो। हाइब्रिड फिल्म यो ब्ल्याक, यो पनि हाइब्रिड ब्ल्याकबाट चाहिँ नि क्रस भयो भने सेकेन्ड जेनेरेसनमा के आउने रहेछ त भन्दाखेरि 3वटा ब्ल्याक र एउटा चाहिँ नि व्हाइट गिनीपिग देखियो। द्याट मिन्स यसमा चाहिँ नि फिनोटिपिकल रेसियो चाहिँ नि 3:1, ब्ल्याक इज टु व्हाइट इज इक्वल टु 3:1। अनि जिनोटिप रेसियोमा चाहिँ नि प्योर ब्ल्याक इज टु हाइब्रिड ब्ल्याक इज टु प्योर व्हाइट इज इक्वल टु 1:2:1 आउँछ। यो ढङ्गमा तपाईँले किताबबाट पनि थप कुराहरू हेर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को मैले एक्जाम्पल पनि दिएको छु, देखाउन खोजेको छु, त्यो भनेको ड्रोसोफिलाको। ड्रोसोफिला भनेको एक प्रकारको सानो झिङ्गा हो, चार्टमा देख्न सक्नुहुन्छ। र तपाईँले यो ड्रोसोफिलाको झिङ्गा हो, यो सम्भवतः तपाईँले देख्नुभएको झिङ्गा हो। विशेष गरी अब हामी जसको घरमा जाँडको वन छ, जसको फलफुलको व्यापार व्यवसाय छ, विशेष गरी गुलियो पदार्थ जहाँ हुन्छ त्यहाँ मसिनो किसिमको झिङ्गा, एक प्रकारको सानो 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 झिङ्गा हुने रहेछ। त्यसलाई चाहिँ हामीले ड्रोसोफिला भन्छौँ। त्यो झिङ्गा हो एक प्रकारको। त्यो ड्रोसोफिलामा पनि यसै छ। यसमा रातो आँखा हुने र सेतो आँखा हुने ड्रोसोफिला हुन्छ। र इनियर बिचमा नि फर्स्ट जेनेरेसनमा चाहिँ नि रातो आँखा भएको झिङ्गा
र सेकेन्ड जेनेरेसनमा रातो आँखा भएको झिङ्गा 3वटा, ड्रोसोफिला 3टा र एउटा सेतो आँखा भएको सबैमा एउटै किसिमको रिजल्ट आउँछ। र यसलाई मेन्डलबाट प्राप्त गरेको नतिजालाई हामीले सारमा चाहिँ नि यसरी देखाउन सक्छौँ। जस्तै अघि सारमा प्योर तल पी प्लान्ट्स गिभ्स 100% तल प्लान्ट ओन्ली, त्यसपछि ड्वार्फ प्लान्ट गिभ्स 100% ड्वार्फ प्लान्ट ओन्ली, त्यसपछि हाइब्रिड पी प्लान्ट गिभ्स टल एन्ड ड्वार्फ प्लान्ट इन द रेसियो अफ 3:1। त्यस पछाडि यदि कन्ट्रास्टिङ क्यारेक्टर छ होइन, फर्स्ट मोनोहाइब्रिड क्रस बिट्विन 2 प्योर कन्ट्रास्टिङ क्यारेक्टर्स गिभ फिनोटाइप एन्ड जिनोटाइप रेसियो इन 3:1 एन्ड 1:2:1 इन सेकेन्ड जेनेरेसन। यो कुरा सारमा चाहिँ मैले यसमा यो देखाउन खोजेँ। अब त्यस पछाडि मान्छेमा पनि यस्ता विभिन्न लक्षणहरू हुन सक्छन् र सारमा यहाँ चार्टमा तपाईँले देख्न सक्नुहुन्छ। यहाँ विभिन्न किसिमका लक्षणहरू जस्तै बुढियौँला मरिने नमरिने, त्यसपछि आँखाको रङ्ग, कानमा लोतीहरू लोबर जोडेको नजोडेको, ओठ बाक्लो नबाक्लो, त्यस पछाडि डिम्पल बस्ने नबस्ने, अनुहारको रङ्ग, अनि यो जिब्रो चाहिँ नि रोल गर्न सक्ने नसक्ने, कपाल कर्ली छ कि स्ट्रेट छ। सारमा चाहिँ के बुझ्ने भन्दाखेरि मान्छेमा जति पनि क्यारेक्टर छन् अफ्रिकन मान्छेसँग जे जति तपाईँले देख्नुहुन्छ त्यो सबै डोमिनेन्ट क्यारेक्टर हो। टेक्स्चर हेर्नुहोस्, कालो, ओठ हेर्नुहोस् होइन, कपाल हेर्नुहोस्, जति पनि कुराहरू छन् त्यो सबै भनेको डोमिनेन्ट क्यारेक्टर छन्। किनभने हामी अहिले जति पनि संसारमा मान्छेहरू छन् त्यो सबै भनेको अफ्रिकाको घाँसे मैदानबाट हामी ओरिजिन भएको कारणले गर्दाखेरि हाम्रो अधिकांश डोमिनेन्ट क्यारेक्टरहरू अफ्रिकनहरूसँग छ। हामीसँग अब हामी एसियनमा चाहिँ नि मिडियम साइजको छ, अब हामीले 2वटा मात्र हेर्ने हुने, यस कारणले तपाईँले अरू पनि हेर्न सक्नुहुन्छ। त्यस पछाडि अर्को हामीले यो पाठमा पढ्नुपर्ने भनेको भेरिएसन हो। तपाईँले यो बारेमा थोरै काम हामीले गएकोमा पनि हामीले हेऱ्यौँ र त्यसलाई इङ्ग्लिसमा भेरिएसन, नेपालमा परिवृत्ति भन्छौँ। त्यो भनेको सुरुमा पनि मैले भने हामी प्रत्येक आमा बुबा भन्दा हामी फरक छौँ र हामी भन्दा हाम्रा छोराछोरीहरू फरक हुन्छन्। किन त भन्दाखेरि त्यसलाई त्यो फरकपनालाई नै हामी के भन्छौँ त भन्दाखेरि भेरिएसन भन्छौँ। द भिजिबल डिफरेन्स बिट्विन प्यारेन्ट्स एन्ड देयर अफस्प्रिङ इज कल्ड भेरिएसन। र के कारणले गर्दाखेरि हुनसक्छ त भने एउटा जेनेटिक्सको कारणले गर्दाखेरि हाम्रो जिन फरक हुन्छ, आमा बुबाको भन्दा हाम्रो जिन फरक हुन्छ। त्यसै गरी अर्को भनेको इन्भाइरोमेन्टको कारणले गर्दा पनि यस्तो भेरिएसन हुन सक्ने रहेछ। र विशेष गरी अर्को के भन्दाखेरि यो भेरिएसनकै कारणले गर्दाखेरि हाम्रो स्पेसिस डाइभर्सिटी चाहिँ बढेको भनेर हामी पाउँछौँ। 2वटा चाहिँ नि त्यो आधारमा एउटा चाहिँ नि जेनेटिक भेरिएसन भन्छौँ र अर्को भनेको इन्भाइरोमेन्टल भेरिएसन भन्न सक्छौँ, त्यो 2वटा टाइपको रूपमा। र जेनेटिक भेरिएसन भनेको चाहिँ के भन्दाखेरि यहाँ चार्टमा म स्लाइडमा भन्न चाहन्छु। जस्तै होइन, दिस टाइप अफ भेरिएसन आर इनहेरिटेड फ्रम one generation to next. जेनेटिक भेरिएसन मेक्स फाउन्डेसन फर द ओरिजिन अफ न्यू स्पेसिस। हाम्रो आमा बुबाको भन्दा छोराछोरीको गुण अलिक फरक हुन्छ, छोराछोरीको भन्दा नाति नातिनीको गुण फरक हुन्छ। त्यो भनेको जिनमा केही चेन्जेसहरू आइकन सामान्य प्राकृतिक चेन्जहरू, अप्राकृतिक चेन्ज भयो भने त त्यो क्रोमोजोमल डिसअर्डर हुन्छ। तपाईँले अघिल्लो पाठमा पढ्नुभयो, अघिल्लो क्लासमा पढ्नुभयो। र यसमा चाहिँ नि नेचुरल रूपमा क्रसिङ ओभरको माध्यमबाट के नेचुरल डिफ्रेन्सेस आउँछ भने त्यहाँबाट चाहिँ नि त्यसलाई हामी जेनेटिक भेरिएसन भन्छौँ। अर्को भनेको इन्भाइरोमेन्टको कारणले गर्दा पनि त्यसो भेरिएसन हुनसक्छ। जस्तै मैले यहाँ तपाईँलाई उदाहरण दिन खोजेको छु। जस्तै यो स्याउ मात्र भनेर नहुने रहेछ। हामीले त बजारमा विभिन्न प्रकारका स्याउको कुनै फुजी स्याउ भन्छौँ, इन्डियन स्याउ रे होइन, मुस्ताङको स्याउ रे, जोमसोमको स्याउ रे। जोमसोम र मुस्ताङको स्याउमा नै त्यस पछाडि जुम्लाको स्याउ फरक फरक स्याउ त स्याउ हो। त्यो भनेको जेनेटिक भेरिएसन हो भने त्यस पछाडि अर्को पनि तपाईँलाई स्लाइडमा देखाउन चाहन्छु। यहाँ एउटा मठ छ, एउटा चाहिँ नि छिरबिरे सेतो मठ छ, एउटा निखर कालो मठ। यो भनेको त्यो बेलामा 1800मा, आजमा 200 वर्ष 250 वर्ष अगाडि औद्योगिक क्रान्ति हुँदाखेरि त्यसको पोल्युसनको कारणले गर्दाखेरि यो मठ पोल्युसनको कारणले गर्दा त्यहाँको इन्भाइरोमेन्ट कालो भयो। त्यो कालो क्रममा चाहिँ नि मठले चाहिँ नि सेतो खाले मठ चाहिँ नि यो कालो खाले मठमा चाहिँ नि रूपान्तरण भयो। सेतो नै हुँदो हो भने त कालोमा त त्यो सेतो देखिन्छ, देखिने भएपछि त्यो शिकार हुने भयो। त्यो शिकारबाट बच्नुको लागि उसको चाहिँ मेलानिन भन्छौँ हामीले, रङ्ग, हाम्रो शरीरको आकार रङ्ग दिनलाई मेलानिन हुन्छ। त्यो मेलानिनमा चेन्ज गर्यो उसले, कालो रङ्गमा बन्यो। यो तपाईँले थप कुरा पछि पनि पढ्न सक्नुहुन्छ। भनेपछि यो प्रकारको चेन्ज, यसलाई इन्भाइरोमेन्टल भेरिएसन भन्छौँ यसलाई। तर यो चाहिँ नि जेनेटिकै हुनुपर्छ, यसको सन्तान दर सन्तानमा सर्दै जान्छ भन्ने चाहिँ होइन, यो फेरि जानै पर्छ भन्ने चाहिँ होइन। र यो
अनि अर्को परिवर्तन भेरिएसनको प्रकार पनि के हुनु रहेछ, एउटा चाहिँ नि नेचुरल रूपमा सिमुल्टेनियस बिस्तारै हुने, एउटा चाहिँ आकस्मिक रूपमा चाहिँ चेन्जेसहरू आउने रहेछ, त्यसलाई म्युटेसन पनि भन्छौँ। यसमा म तपाईँलाई चार्टमा देखाउन चाहन्छु। जस्तै एउटा चाहिँ नि कन्टिन्युअस भेरिएसन, निरन्तर परिवृत्ति भन्छौँ, अर्को भनेको डिसकन्टिन्युअस भेरिएसनलाई हामी म्युटेसन भन्छौँ। र यदि गर्भधारणको समयमा क्रोमोजोममा हुने क्रमिक परिवर्तनलाई चाहिँ हामी के भन्छौँ त भने निरन्तर परिवृत्ति भन्छौँ। स्लो एन्ड नेचुरल क्रोमोजोमल चेन्ज इन अर्ग्यानिजम ड्युरिङ फर्टिलाइजेसन इज कल्ड कन्टिन्युअस भेरिएसन। यदि त्यसमा अननेसेसरीली चेन्ज भयो भने त्यसलाई क्रोमोजोमल डिसअर्डर आउँछ। यो भन्दा अघिल्लो पाठमा मैले भनेको छु, विशेष गरी क्रसिङ ओभरको पिरियडमा आमा र बुवाको जाइगोट बन्ने क्रममा, त्यो भनेको फर्टिलाइजेसनको क्रममा क्रसिङ ओभर हुन्छ। अनि यसले चाहिँ नि सन्तानहरुमा के आमा बुवामा के फरक गुण भएको मात्र विशेषता मात्र दिन्छ निरन्तर यो कन्टिन्युअस भेरिएसनले। तर कहिलेकाहीँ विभिन्न कारणले, एक्सरे को कारणले गर्दाखेरि, त्यसैगरी विभिन्न युवी रेडिएसनको कारणले गर्दाखेरि, बम्बार्डमेन्टको कारणले गर्दाखेरि, विभिन्न पोइजनस ग्यासेसको कारणले गर्दाखेरि क्रोमोजोममा ड्रास्टिक चेन्ज आउन सक्छ। त्यो भनेको सडन क्रोमोजोमल चेन्ज इन एन अर्ग्यानिजम इज कल्ड म्युटेसन। जस्तै क्रोमोजोममा हुने आकस्मिक परिवर्तन, त्यो परिवर्तन स्वाभाविक होइन, आकस्मिक कुनै एउटा चिजले चाहिँ नि उत्प्रेरणाको कारणले गर्दाखेरि त्यसो परिवर्तन आउँछ, त्यो चाहिँ हामी म्युटेसन भन्छौँ। यो भनेको यसले चाहिँ नि हाम्रो सन्तानहरुमा नयाँ गुण दिन्छ, आमा बुवाको भन्दा फरक किसिमको गुण दिन्छ। जस्तै हामीले एक्जाम्पल लिन सक्छौँ। जस्तै निरन्तर परिवृत्तिमा यो चाहिँ नि डार्विनले अध्ययन गर्नुभएको फिन्च चराको तपाईले हेर्न सक्नु, सबै एउटै प्रजातिको, तर यसको चुच्चोमा चाहिँ फरक छ, यसको बिकमा स्लाइट चेन्जेस छ। यो स्लाइट चेन्जेस कसरी आएको त भन्दाखेरि यो कन्टिन्युअस भेरिएसनको कारणले गर्दाखेरि। जस्तै यहाँ हैन माउ कुकुर छ, माउ कुकुरको यो चाहिँ नि उसको छाउरा चाहिँ नि फरक फरक किसिमको छ नि, के फरक किसिमको छ। यो भनेको निरन्तर परिवृत्तिको कन्टिन्युअस भेरिएसनबाट दिने यस प्रकारको एक्जाम्पल। डिसकन्टिन्युअस भेरिएसन अर म्युटेसन भयो भने जस्तै भेडा छ, 5 वटा औँला भएको भेडा, प्राकृतिक रूपमा 4 वटा मात्र हुनुपर्ने, लामो होचो अग्लो छुट्टै कुरा होला, तर यहाँ चाहिँ 5 वटा भनेको त्यो विकृत भयो। त्यो त्यस्तो खाले परिवर्तन आयो भने त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि म्युटेसन भन्छौँ। त्यसैगरी यहाँ अर्को एक्जाम्पल पेन्गुइन, नर्मली चाहिँ नि ब्ल्याक एन्ड व्हाइट हुनुपर्ने यहाँ पुरै निखर व्हाइट भएको छ। हामीले भन्छ यो भनेको म्युटेसनको कारणले गर्दाखेरि भएको, क्रोमोजोममा चेन्ज भएको कारणले गर्दाखेरि यो भएको। अरु तपाईले धेरै एक्जाम्पलहरु हेर्न सक्छौं। जस्तै भ्यागुतोको कुरा, अब यस्तो हामीले मकै त हामीले गाउँघरमा हामीले देखेकै छौं हैन, छिरबिरे मकै भन्छौं हैन, सिङ 6 वटा भएको, गाजरहरु स्ट्रेट हुनुपर्ने, यसमा चाहिँ नि अब हामीले विभिन्न औंलाको जस्तो हाँगो आएको छ। स्टारफिशमा चाहिँ 5 वटा आर्म्स हुनुपर्ने 4 वटा मात्र देखियो हैन, 2 वटा मुख भएको चाहिँ नि माछाहरु भयो। यो चाहिँ नि अब एक प्रकारको माछा, यो चाहिँ नि सुँगुरको यो इम्ब्रियो हो, तर मान्छेको जस्तो आकार आएको हैन। त्यसैगरी यो बच्चामा हेर्नु छ खुट्टाहरु, यो सबै चाहिँ के त भन्दाखेरि म्युटेसन हो, म्युटेसनको उदाहरण। अब यो म्युटेसन के कारणले गर्दाखेरि हुन्छ त भने विशेष गरी एक्सरे, परावैजनिक किरण युभी रे को कारणले गर्दाखेरि, गामा रे को कारणले गर्दाखेरि, मस्टार्ड ग्यासको कारणले गर्दाखेरि र कार्सिनोजिन्सहरु विशेष गरी क्यान्सरजन्य पदार्थको कारणले गर्दाखेरि यदि हामीमा धेरै एक्सपोजर भयो भने हामीमा म्युटेसन हुने खतरा धेरै छ। जस्तै तपाईले एउटा अन्तिममा म सानो एक्जाम्पल दिन चाहन्छु। भियतनाम युद्धमा अमेरिकनहरुले यो मस्टार्ड ग्यास प्रयोग गरेको थियो, अमेरिकनहरुले भियतनाम युद्धमा। र अहिले पनि विकलाङ्ग भएका बच्चाहरू अहिले पनि धेरै जन्मिन्छन्। 1970 को दशकमा युद्ध भएको थियो, अमेरिका हार्यो, भियतनामीजहरूले खेद्यो, लखेट्यो, तर अहिले पनि त्यसको असर त्यो, यो भनेको सेकेन्ड वर्ल्ड वारमा नै ब्यान गरेको, यो यसले धेरै रासायनिक रूपमा असर गर्ने भएकोले ब्यान गरेको हो। तर पनि त्यो बेलामा ब्यान गर्ने हुँदाहुँदै पनि युज गरेको कारणले अहिले पनि हामीले भियतनाममा हेर्न सक्छौं, तपाईले वेबसाइटहरुमा हेर्न सक्नुहुन्छ। त्यो सबै कुराहरु छन्, त्यसकारणले यो म्युटेसनको कारणले हो। पछिल्लो पटकमा तपाईले कोरोना भाइरसको पनि सुन्नु भएको छ। कोरोना पनि एक प्रकारको म्युटेन्ट हो। कोरोनाले हरेक ठाउँमा फरक फरक किसिमको उसले त्यो रेडिएसनको कारणले गर्दा चेन्ज गर्न सक्छ। जस्तै तपाईलाई एक्जाम्पल दिन चाहन्छु, 5 प्रकारको कोरोना कोभिड-19 भाइरस छन्। त्यो फरक
वुहानमा पाउने कोरोना भाइरस फरक, त्यस पछाडि इरानमा पाएको फरक पाएको छ, अमेरिकामा पाएको फरक भएको छ। द्याट इज ड्यू टु द म्युटेसन। त्यस कारणले म्युटेसनको कारकबाट चाहिँ हामीले जोगिनुपर्छ। र मैले सारमा चाहिँ नि हाम्रो यो पाठलाई यसरी नै टुङ्ग्याउन चाहन्छु। र अन्तमा हामीले यो पाठमा विशेष गरी मेन्डलको नियमहरू हामीले पढ्यौँ। मेन्डलको 3वटा नियममध्ये 3वटा ल मध्ये 2वटा लहरू हामीले पढ्यौँ। ल अफ डोमिनेन्स, प्रबलताको नियम, र अर्को भनेको ल अफ प्युरिटी अफ ग्यामेट अर ल अफ सेग्रिगेसन भन्छौँ अर्को भाषामा, त्यो भनेको लैङ्गिक शुद्धताको नियम। त्यस पछाडि हाम्रो शरीरमा कसरी परिवर्तन हुन्छ, क्रमिक रूपमा कसरी परिवर्तन हुन्छ भनेर परिवृत्तिमा पढ्यौँ। त्यस पछाडि कहिलेकाहीँ हामीलाई अचानक रूपमा पनि नयाँ नयाँ गुणहरू देखा पर्न सक्ने रहेछ, त्यसलाई हामीले म्युटेसन भन्छौँ। र म्युटेसनको कारणले गर्दाखेरि चाहिँ नि कारणको बारेमा पनि पढ्यौँ, के असरहरू। विशेष गरी म्युटेसनले स्वाभाविक रूपमा शरीरको अहिले जति पनि स्पेसिस डाइभर्सिटी छ त्यसमा धेरै सहयोग गरेको छ, तर अहिलेको मान्छेको ह्युमन म्यानकाइन्डमा हेर्ने भने त्यसै हामीलाई घात नै गरेको देखिन्छ। त्यस कारणले यसबाट पनि हामीले जोगिनुपर्छ भन्ने लाग्छ। र अन्तमा हामीले पढ्नुपर्ने, हामीले याद गर्नुपर्ने कुराहरू यति नै हो। थप कुराहरू म तपाईँहरूको नगरपालिकाको आधिकारिक फेसबुक वेब पेजमा पनि तपाईँहरूको कमेन्ट्सहरू, सुझावहरूको म आशा गर्न चाहन्छु। र आजलाई यति नै भन्दै म बिदा हुन्छु। हस्त, नमस्ते, धन्यवाद।